Namaste. Namaste. Tika Dai, Sansei. Aaj Sansei hoichhincha. Aa kati mitho bolne hai? Hajur mitho bolisincha. Kati bhayo Nepal aako Tika Dai? Ma dui barsha bhayo. Tika Dai ko yaha tika chai kina chha ni? हजुर आ नेपालमा त टिका दाई भनेर चिन्छन् तपाईको ओरिजिनल नाम के हो आंशी हो आंशी सयो थंगा फुगा हामी यो द मालाली बाली not bad not bad now you are you comedy me जस तपाईहरुको एकअर्का बीचमा पनि निकै माया छ हैन माया एज अ फ्रेन्ड मेरो अनुहार मन पर्दैन होला आदरणीय दर्शक वृन्द यति बेला हामी चाइनाका नागरिकसँग कुराकानी गरिरहेका छौं र उहाँसँग गरिएको कुराकानी तपाईलाई पक्कै मन परिरहेको होला